प्रकाश गुजराती ग्रंथ प्रकरण 4 चौपाई नंबर 54। बलि बसिखे बरण ब्योरास पहला फेरान कीधो प्रकाश तो हे आपण हजी ते हना तेह बलि बरण ब्या श्री धाम स्नेह। चौपाई नंबर 55। दया आपण ऊपर ती घणी परगट लीला कीधी घर तणी सेवा कीधी धनवाई ओलखी धनी शोभा साथ माली धी अति घणी शोभा साथ माली धी अति घणी दया आपण ऊपर अति घणी। सच्चिदानंद धाम धनी की जय। निजात्म तारक सुबुद्धि वाली धामस्त बड़ा भागी राशियामा चरणानुरागी श्रद्धा सुमन भक्ति मगन प्राणाधार सुंदर साथीहरू तारतम रसका रसवन्ती आत्माहरू जिज्ञासु आत्माहरू भावुक आत्माहरू हजुरहरू सबैलाई श्री प्रकाश ग्रन्थ चर्चाको 19औं क्लासमा हार्दिक स्वागत गर्दै प्रेम प्रणाम गर्छु। प्रणाम जी। हामी नित्य निरन्तर बिहानको समयलाई धन्य गरिरहेका छौँ। यहाँ गुगल मिटको माध्यमबाट धेरैजना सुन्दर साथले लाभ लिइरहनु भएको छ भने युट्युबको माध्यमबाट पनि तपाईले हामीलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। सबैलाई पुनः एकचोटि स्वागत गर्दै यो अमूल्य समयको लागि म धन्यवाद दिन्छु। यो सिक्ने र सिकाउने बहानाको रूपमा बिहानको समय आएको छ। हामी दुवै पक्ष कृतकृत्य धनधन्य हुने यो सुन्दर अवसर पनि बनेको छ। 54 नम्बरको चौपाईमा हामी हिजो थियौँ। सद्गुरु महाराजले गर्नुभएको कृपा, परमात्माको दया अनि सद्गुरु महाराजको गुणलाई यहाँ याद गरिँदै थियो। उहाँले जगाउनको लागि के गर्नुभयो त? धामको वर्णन गर्नुभयो, 25 पक्षको वर्णन गर्नुभयो, ब्रजलीलाको वर्णन गर्नुभयो, रासलीलाको वर्णन गर्नुभयो। तथापि आपण हजी तेहना तेह हामी अझै जस्ताको तस्तै भयौं। केही सुधार र परिवर्तन भन्ने चीज हामीमा आएन। बलि वर्णव्या श्री धाम स्नेह धामको प्रेमको पनि प्रकाश गर्नुभयो। राज्य श्यामाजी र शिखिरको बीचको पारस्परिक अद्वैत प्रेम सम्बन्ध अष्टप्रहर लीला ब्रह्म लीलाको चर्चा गर्नमा पनि कुनै कमी राख्नु भएन। तो हे आपण हजी तेहना तेह हामी जस्ताको तस्तै भयौं। किन त्यस्तो भयौं अरे? मैले हिजै भन्दै थिएँ, त्यसलाई हामीले शिरमा लिएनौं। शिरमा नले पछाडि हृदयले त्यसलाई चिन्तन गर्न सकेन, अपनात्वको अनुभव हुन सकेन अनि हामी परवाह दर्जामा रह्यौं, पुष्ट दर्जामा पुग्न सकेनौं। यी तमाम प्रसङ्गहरू हिजो चलिसकेका छन्। अब 55 नम्बरमा आउनुहोस्। पहिले शब्दार्थ भावार्थ केही व्याख्याहरू छन् भने गर्दै गर्दै चौपाईलाई पनि त अलिकति अगाडि बढाउनु छ, किनकि यो ग्रन्थ सक्नुपर्ने पनि छ। तसर्थ आउनुहोस्, व्याख्या गर्नुपर्ने ठाउँमा व्याख्या गरौँला। सजिला चौपाईहरू अब केवल शब्दार्थ र भावार्थको व्याख्या भएर अगाडि बढ्नेछ। दया आपण उपर अति घणी दया आपण उपर हामी माथि अति घणी भनेको धेरै। सद्गुरु महाराजले हामी माथि धेरै दया गर्नुभयो। प्रगट लीला किथी घर तणी प्रगट प्रत्यक्ष लीला लीला किथी गर्नुभयो घर तणी भनेको घरको। तणी शब्दको अर्थ हुन्छ को।
घरको लीलालाई प्रकट गर्नुभयो। त हाम्रो घरको नाम के हो? परमधाम। अपने धनी श्री श्याम श्याम अपना वासा है निज धाम। हाम्रो घरको नाम निज धाम हो। परमधामको लीला प्रकट गर्नुभयो। परमधामको कस्तो प्रकारको लीला थियो? अष्टप्रहरको लीला। बिहानैको 6 बजेको समयमा श्रीराजी महाराज पाँचमी भुवनको मध्यको नौचोकको मध्यको चौपडेको पनि चोकमा स्थित रंग परवाली मन्दिरबाट उठेर बिस्तारै चौथो भुम हुँदै तेस्रो भुममा आएर पडसालमा बस्नुहुन्छ। पडसालको पनि सबैभन्दा पूर्वी बाहिरी किनारमा 2वटा थम्ब, त्यहाँ लागेको मेरा भने त्यहाँ मुनि बसेको छत्री। त्यस तल आएर बिहानको समयमा पशुपक्षीलाई आफ्नो अमृत भरी नजरले दर्शन दिनुहुन्छ अनि वन जंगललाई पनि दर्शन दिनुहुन्छ। त्यति नै बेला समस्त सखीहरू सहित श्यामाजी महारानी तेस्रो भूमको पडसालमा आउनुहुन्छ अनि सबैले अत्यन्तै विनयपूर्वक राजी महाराजलाई अनुरोध गर्छन् कि हे राजी महाराज, अब जमुनाजीमा झिलना गर्न जाऊं। मारा बालाजी चलो जमुना जल झिले पाटघाटक देवरी में जहाँ रामत गिरे राज रत्न जड़ित के मोहल में कीजे रंग विलास आप आखरी हुजे संग श्यामा जी साथ हम 12,000 में लेके झिले तुम्हारे पास। यो अष्टप्रहर लीलाको एउटा सानो नमुना हजुरलाई सुनाएको। 6 बजेदेखि यो क्रम चलेर चलेर राति 9 बजे सैया विषेक पियो पासे रैया सोबे आया घरों सबों सैया श्री धनी जी सब मंदिरों पधारे होत से जनित्य बिहारे भन्दै सन्ध्याको अवसर यी तमाम जो घरको गुप्य भन्दा गुप्य लीला छ नि, गैहाती गैया लीला छ नि, त्यसलाई सबैले बुझ्ने, सबैलाई सजिलो भाषामा सम्झाउनु भयो। प्रगट लीला किथि घर तणी भनेको त्यही हो। आफ्नो घरको लीला प्रकट गर्नुभयो। यो पनि गोप्य कुरा बाहिर निकाल्नु हो नि। जस्तो व्यवहारमै पनि तपाईको व्यवहारिक कुराहरू बाहिर प्रकाश गर्नु भनेको पनि एउटा ठुलै संघर्ष र एउटा चुनौतीपूर्ण कार्य गरेको प्रमाण हो नि त्यो। नत्र भने घरभित्रको कुरा बाहिर निकालिन्छ। यो त नै पूर्ण ब्रह्म परमात्मा उहाँको आह्लादिनी शक्ति अनि आनन्द स्वरूप ब्रह्म प्रियहरूको बीचमा हुने लीलाको उद्गार हो। कति अमूल्य हो यो। त यो लीलालाई जाहेर गर्नुभयो। आजसम्म जाहेर भएको थिएन यो। आजसम्म भनेको तारतम जहिले आयो नि त्यो दिन मात्रै जाहेर भयो, त्यहाँभन्दा अगाडि जाहेर भएको थिएन। सबै अभ्यासहरू भइरहेका थिए। यता क्षर ब्रह्माण्डका कुराहरूको चर्चा परिचर्चा भइरहेका थिए। तर असली चरित्रलाई, असली लीलालाई प्रत्यक्ष भइरहेको थियो विश्वलाई। अहिलेसम्म हेरेको नक्कल त यो असल चरित्रलाई बुझ्नको लागि परमात्माले व्यवस्था गरिदिनु भएको पो रहेछ भन्ने मानसिकतामा पुग्नु। दया आपणा पर अति घणी प्रगट लीला की थी घर तणी सेवा की थी धन बाई ओ लखी धणी। अब ध्यान दिनुपर्छ है सुन्दर साजी। बितक सुन्न पनि बितक राम्रोसँग सुन्यो भने त पुरस्कार पो पाइँदो रहेछ त। अब बितक ग्रन्थमा कसको परातमको नाम के हो भनेर यति लामो लिस्ट बनाउनुहोस् तपाईँ। जो जिज्ञासु हुनुहुन्छ नि, जिज्ञासु पनि हुनु पर्यो
फुर्सद पनि हुनु पर्यो अनि तत्परता पनि देखाउनु पर्यो है। इच्छा मात्रै राखेर भएन, क्षमता मात्रै भएर भएन, तत्परताको कमीले गर्दाखेरि पछि फर्न सकिन्छ। गरिहाल्नु पर्छ के। तत्परता भनेको त्यही हो। भरे गर्ने, भोलि गर्ने, पछि गरौँला, त्यो भरे भोलि पछि जीवनमा कहिल्यै नआउने चिज हो। तसर्थ त्यो गरिहाल्नु पर्छ भन्ने एउटा जो छ नि, यसलाई तत्परता भनिन्छ। म यो कुरा किन भन्दैछु भने यो तेस्रो चरणमा आउँदैछ। सेवा कीथी धनबाई ओलखी धनी भनेर आयो त यहाँनिर। यो धनबाई भनेको को? धनबाई त धेरैवटा नाम छ। धनबाई केशव ठाकुरको पत्नीको नाम पनि धनबाई हो वितकमा। तर यो त एउटा अब को धनबाई हो यहाँ छुट्याउनु परेन। त्यही भएर एउटा सहजीकरण गर्ने चाहिन्छ भनेकै त्यही हो। मैले अस्ति यही प्रसङ्गमा यो कुरा भनेको थिएँ। किताबमा लेख्दैकै छ नि धनबाईले भनेर, यहाँ त गाङ्गाजी भनेर लेख्दैकै रहेछ। तर कतिपय धनबाई मात्रै भनेर बुझ्नुपर्छ क्या कुरो। त सम्बन्ध जान्नुपर्छ, त्यही हो। सेवा केथी धनबाई ओलखी धनी होइन। व्यवस्था पनि कति राम्रो आइदिएको, मलाई त धेरै खुसी लागेको छ। वितक आफ्नो लागि सुन्नु छ अनि वितक ध्यान दिएर सुन्दाखेरि पुरस्कार अर्काले दिन्छन् अरे। यो कति राम्रो सुविधा हो। तसर्थ अलिकति फरक पनि पर्नुपर्छ। सुन्दर साथी कुरो बुझ्नुभयो नि। यहाँ हजुरहरू दिनै पछि एउटा जुन एउटा अभ्यास गरिरहनु भएको छ नि, यो अभ्यास तपाईहरु तालिम प्राप्त भयो। यसको अर्थ त तालिम प्राप्त र नर्मलमा फरक परेन भने तालिम प्राप्तको अर्थ के भयो? त्यसैले एकदमै ध्यान दिनुहोस्। भोलि म यही सोध्छु कसको परातमको नाम के हो वितक भरि खोजेर तपाईको दिमागमा भइसम्मको लिस्ट तयार पार्नुहोस्। म तपाईलाई सोध्छु यही क्लास सुरु हुनुभन्दा अगाडि। सेवा की थी धनबाई ओलखी धनी। धनबाई भनेको गाङ्गाजी भाइको परातमको नाम हो। गाङ्गाजी भाइ भित्र उहाँको आत्मा भित्र जुन एउटा सुरताले काम गरिरहेको छ नि, हो त्यो सुरताले चाहिँ परम धाममा जुन शरीरलाई धारण गरेको छ, शरीर पनि त्यही परम धाममै विचरण गर्नेवाला शरीर, नूरी शरीर है हो। त्यसको नाम चाहिँ के रहेछ भने धनबाई रहेछ। उहाँभित्र जुन सुरता छ परम धाममा राज्यले धनबाई भनेर बोलाउनु भएको। सखीहरूले पनि धनबाई भनेर बोलाउँथे हो। परातम भनेको कुरो बुझ्नुभयो, यही हो। सेवा की थी धनबाई, धनबाईले। किनकि धनबाईको त्यो यहाँ किन धनबाई भन्नुभयो, गाङ्गाजी भाइ किन नभने भनेर सुरताको नाम किन आयो, शरीरको नाम किन आएन? शरीरको नाम त गाङ्गाजी भाइ हो। किन भन्दाखेरि गाङ्गाजी भाइ भित्र धनबाईको सुरता यदि थिएन भने यो दर्जाको सेवा उहाँबाट हुन सक्दैन थियो। त्यो कारणले गर्दाखेरि अब कस्तो राम्रो यहाँ सन्दर्भ आउँदैछ हेर्नुहोस् है। सेवा के थिए धनबाई, सेवा गर्नुभयो नि। सेवा त धेरै प्रकारले गरिन्छ नि। यहाँसम्म कि अपरिचित मान्छेको पनि सेवा हुन्छ। तपाईँ जाडोको मौसम छ, कुनै कारणवश घरबाट बाहिर निस्किनु भएको थियो, बाहिर त तपाईँको सिकुवामा आएर, अब सिकुवा भन्ने शब्द त गाउँले शब्द हो, तपाईहरु त बुझ्नुहुन्न। सडकको पेटी भनौँ न, फुटपाथ भन्नु,
त्यहाँले चाहिँ लुक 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 कामदै कामदै एउटा अपरिचित मान्छे आएर बसेको रहेछ भने त्यति बेला तपाईँले ल हाम्रो तर त्यो कोठामा आएर बस्नुहोस्, त्यहाँनिर आजको रात त्यहीँ कटाउनुहोस् भनेर यसो अब उसको व्यक्तित्वलाई हेरेर अलिक पुरानै कपडाहरू दिएर भए पनि लु यहाँ चाहिँ रात कटाउनुहोस्, खाएको छ कि छैन भनेर सोधिन्छ नि। त्यहाँ परिचयको जरुरत पर्दैन, एउटा मानवताले त्यहाँ देख्छ। या त उसलाई जाडो भइरहेको छ भने ल यो कपडा लगाऊ है दाइ अथवा बहिनी, त्यो एउटा मानवताको सम्बन्धले पनि त्यति गरिन्छ। त्यो पनि एउटा सेवा, त्यो त झन् ठुलो सेवा हो नि। जरुरत परेकोलाई उसको जरुरतको चिजहरू जुटाइदिनु भनेको सानो सेवा हो। तर को सेवा गरे कस्तो छ भन्दाखेरि जसलाई बढी सेवा मिलिरहेको छ उसैलाई सेवा गर्ने हाम्रो एउटा जुन बानी छ नि, यो बानी केही हदसम्म राम्रो होइन। वास्तवमा सेवाको जरुरत कसलाई छ भन्ने कुरा चिनेर चाहिँ सेवा गर्नु चाहिँ सही हुन्छ क्या। भिड देखेर त्यतै जाने यो वृत्ति भनेको राम्रो होइन। जरुरतमन्दलाई सेवा गर्नुपर्छ अनि उसले आशीर्वाद दिन्छ नि। एउटा यही सन्दर्भमा म सानो कुरा तपाईलाई गर्छु। यो एकदमै व्यवहारिक कुरा पनि हो र वास्तविक कुरा पनि हो। हामी सब्जी किन्न गयौँ भने नि सब्जीमा यसो बाहिर फिजाएर, हुन त अहिले बालेन सरकार आउनु भएको छ, बाहिर फिजाएर राखेको हुन्छ। अनि 3वटा टमाटर अनि 15-20वटा जति खोर्सानी, 1 मुठी साग, त्यस्तै के राखेको हुन्छ नि। अनि यहाँ गएर सब्जी किन्यौ भने हाम्रो राम्रो खालको बार्गेनिङ चाहिन्छ। उसले साग मुठाको 25 रुपैयाँ भन्यो भने होइन 20 मा दिनु न भनेर राम्रो खालको बार्गेनिङ गर्छौँ। अनि ल 20 मा लानु न उसले भनेर दियो भने खुसी हुँदै घरमा पनि आउँछ, सब्जी सस्तोमा पाइयो भनेर। बेच्न बसेको हुन्छन् कस्तो भन्दाखेरि बुढी आमा बस्नु भएको हुन्छ, बुढा बा बस्नु भएको हुन्छ। ती बुढा बाले पनि 2-4वटा च्युइगम, 2-4वटा चकलेट के जाति लिएर बस्नु भएको हुन्छ। अनि त्यही व्यक्ति चाहिँ एउटा राम्रो खालको होटलमा जान्छ, खाजा साजा खान्छ, अनि बिल उठ्छ 1500, 2000, 2500 कति उठ्छ नि, अनि 1750 रुपैयाँ भयो बिल। 2000 को नोट छ, चेन्ज छैन भन्छ नि त्यहाँ लिन आउनेले। अनि हामी के भनेर उठ्छौँ भन्दाखेरि चेन्ज छैन भने ठिकै छ हजुरले नै राख्नुहोस् भन्छौँ अनि हामी निस्किन्छौँ। 5 स्टार होटलमा जाँदाखेरि नि जसलाई जरुरतै छैन उसलाई उदारताको प्रदर्शनी, जसलाई जरुरत छ, जसलाई रोजीरोटीको सवाल छ उसको लागि आफू संकुचित। यो कस्तो खालको वृत्ति हो? आम मान्छेले गर्ने कुरै यही हो। त्यसैले जसलाई जरुरत परेको छ उसको चाहिँ सेवा गर्नु चाहिँ एकदमै ठुलो चीज हुन्छ। भन्न खोजेको यहाँ सेवा पाउनेवाला ग्राहक कस्तो छ उसको पनि पहिचान नहुँदा समेत हामी सेवा गर्न अगाडि बढ्छौँ एउटा इन्सानियत मानवताको नाताले। तर यहाँ गाङ्गजी भाइले सेवा त गर्नुभयो, यस्तो सेवा गर्नेहरू इतिहासमा धेरै भए। अब गाङ्गजी भाइको सेवा गराइ हेर्नुहोस् न। गाङ्गजी भाइ भन्ने बित्तिकै स्तब्ध हुन्छ उहाँको त्यो सेवा गराइ देखेर। उहाँले के भन्नुभयो? ओलखी धनी भन्नुभयो नि, आफ्नो धनी भनेर पहिचान गरेर सेवा गर्नु। यो भनेको सानोतिनो दर्जा होइन सेवाको।
त्यही भएर त सुरताको नाम आयो नि, त शरीरको नाम आउँथ्यो नि। ब्रह्मात्माको अंकुर भएको कारणले गर्दाखेरि धाम धनी भनेर सद्गुरु महाराजको पहिचान गरेर उनले सेवा गरे। उनको पनि त समाजमा ठुलो इज्जत थियो। नगर सेठ थिए, सबैले जय जयकार लगाउँथे। अहिले समाजमा धनी व्यक्तिको त इज्जत छ नि, ज्ञानी व्यक्तिको कहाँ इज्जत छ? ठुल्ठुलो क्लबका अध्यक्षहरू धनी, धनका जो धनी छन्, वडा अध्यक्षहरू जो धनका धनी छन् तिनै। किन त्यस्तो गरियो भन्दाखेरि जरुरत पर्दा उसले धन खर्च गर्छ भनेर त्यो धनको सम्मान हो नि, उसको सम्मान थोडी हो त्यो, कुरो बुझेर ल्याउँदाखेरि। त्यसैले धनको इज्जत छ, ज्ञानको इज्जत छैन अहिलेको समाजमा। यस्तो परिप्रेक्ष्यमा पनि उनी धनी त करोडौं अरबपति खरबपति हुने गङ्गाजी भाइ। राजालाई ऋण हाल्दिने सानोतिनो हुन्छ, तर यस्तो एउटा मर्यादामा यस्तो इज्जत कमाएको व्यक्तिले दास बनेर सद्गुरु मानेर सेवा गर्नु भनेको सामाजिक मर्यादाको पनि उल्लङ्घन हो नि। अब गङ्गाजी भाइका साथीहरू थियो होला, उनीहरू महाजन करोडपति खरबपतिहरू, उनीहरू आउँछन् साथीलाई भेट्नको लागि भनेर, अनि दास भएर सद्गुरुको चरण धोएर बसिरहेको देख्दाखेरि उहाँलाई लाज त लाग्यो होला नि, तर त्यसको कुनै परवाह उहाँले गर्नु भएन। त्यही भएर यहाँ सेवा की धन बाइए ओलखी धनी चिनेर। तर हाम्रो पहिचान चाहिँ कस्तो छ भने सनक आदिकले हंसावतारको दर्शन गरे। भगवानले हंसावतार धारण गरेर आउनु भएको थियो, अनि मनलाई अलिकति खिच्दिनु भयो। मन आत्मा जीवको आवरणभन्दा बाहिर आयो, किनकि परमात्माले मुठीमा समाइदिनु भएको छ सनकादिकको मन। अनि आत्माले त परमात्माको दर्शन गरिहाल्यो, हाँस बनेर आउनु भएको परमात्मालाई उनीहरूले साष्टाङ्ग दण्डवत प्रणाम गरे जमिनमा सुतेर। अनि बिस्तारै मन छोडे पछाडि त अब मनले काम गर्न थाल्यो, अनि उठेर हेर्दाखेरि त अगाडि त हाँस छ, चुच्चो र पखेटा मात्रै छ। को हो तपाईँ हामीले प्रणाम गर्नेवाला भनेर उल्टो सोध्छन्। अनि हंसावतारले जवाब दिनुभयो। हंसावतारले म को हुँ? लाज लाग्दैन यस्तो प्रश्न सोध्न? अहिले भर्खरै लम्पसार परेर प्रणाम गरेको कसलाई भने पछाडि उनीहरू मुखामुख गरे, लाज लाग्यो, उनीहरू भागे। हो त्यो चुच्चो र पखेटा मात्रै देखिन्छ क्या, किनभने हाम्रो बुद्धिले धेरै तर्क गर्छ, मन धूर्त छ। तपाईँ आफ्नो हृदयको कुरा सुन्नुहोस् न, तपाईँको दिलले के भन्छ, अनि मात्रै तपाईँले आफूले न्याय गर्नुहुन्छ। सेवा की थी धनबाई ओलखी धने। धनीको पहिचान गरेर सेवा गर्नुभयो। यो सेवा सबैभन्दा उत्तम दर्जाको सेवा। यस्तो यो बराबरको सेवा इतिहासमा न कसैले गर्यो न भविष्यमा कसैले गर्यो। किनकि यो मायावी संसारमा आएर परम धामको ब्रह्माङ्गनाले अक्षरार्थी धामधनीको आवेश शक्ति लिएर आउनुहुने स्वयं श्यामाजी महारानी स्वरूप सद्गुरु महाराजको सेवा गर्नु भनेको इतिहासमा एउटा नौलो पनि हो र यो ऐतिहासिक पनि हो। यस्तो न भूत न भविष्य यस्तो सेवा। अनि अन्तिममा चौथो चरणमा आएर हेर्नुहोस्, शोभा साथमा लिधी अति घणी। शोभा शोभा साथमा सुन्दर साथको बीचमा, लिधी लिनुभयो अति घणी भनेको बहुतै। 55 नम्बरको चौपाई है लक्ष्मी दिदी। शोभा साथमा लिधी अति घणी। सुन्दर साथको बीचमा उहाँ शोभाको पात्र हुनुभयो। पहिले नै शोभाको पात्र बनाइएन,
आफूलाई उहाँले शोभाको पात्र बनाउनुभन्दा अगाडि सेवाको दास बनाउनु भयो। एउटा कर्मठ सेवक बनाउनु भयो। अनि सेवा गर्नेलाई मेवा दिने चलन त पहिलेदेखि चलेकै हो नि। त्यही भएर त उखाना आयो, सेवा गर्नेले मेवा पाउँछ भनेर। त्यतिकै उखान चल्दैन नि। सेवा गिधी धनबाई ओलखी धनी, पहिचान गरेर सेवा गरेकोले सुन्दर साथहरूको बीचमा उहाँले शोभा पाउनुभयो। ओहो, यिनले त अब नहुँदा नगर्नु भनेको अलग कुरा हो। सेवा पनि केवल धनले मात्रै हुन्छ यो पनि होइन। सेवा त तन मन धनले हुन्छ नि। नभएर गर्न नसक्नु अलग कुरा हो, तर हुँदाहुँदै नगर्नु चाहिँ त्यो कर्तव्य पुरा नगरिएको ठहर हुन्छ नि त। एउटै परमधामको सखी होइन र? ओहो, यिनले त संसारमा गएर पनि मेरा ब्रह्माङ्ग नारलाई सखीहरूलाई यिनले त सेवा गरे भनेर राजी महाराजले धन्यवाद दिनुहुन्छ। स्याबास तुम्हारी अरबहाँको स्याबास हैड, स्याबास तुम्हारी निस्बत। राज्यले स्याबास दिनुभएको छ। यो श्रृङ्गार ग्रन्थको अन्तिममा गएर राज्य महाराजले स्याबासी दिनुभएको छ क्या। प्राणजी महाराजले पनि स्याबास भन्नुभएको छ 3 ठाउँमा वितकमा। ककलाई भन्नुभएको छ, स्याबास चिन्तामणी भन्नुभयो, स्याबास लालबाई भन्नुभयो, स्याबास मुरलीधर भन्नुभयो। शोभा साथमा लिधी अति घणी। त्यो एउटा भूमिकामा उत्रे पछाडि सेवा गरेकोले गर्दाखेरि शोभा मिल्यो। त्यसैले पहिले सेवा गर न। शास्त्रहरूमा पनि ठाउँ ठाउँमा यो कुरा गरिएको छ। शास्त्रहरूमा तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदीक्ष्यन्ति ते ज्ञानम ज्ञानिनस्तत्त्वदर्शिन भनेर सेवा पहिले गर भन्नु। भागवतको महात्म्यमा पनि गोकर्णजीले भन्नुभयो पिता आत्मदेवजीलाई, धर्म भजस्व सततम त्यज लोक धर्म सेवस्य साधु पुरुषां जहि काम तृष्णा अन्यस्य दोष गुण चिंतन मास मुक्त्वा सेवा कथा रसमहो नितरां पिबत्वम्। सेवा है सेवा, सेवा पहिले। सद्गुरु महाराजले जब हरिदासजीलाई देख्नुभयो नि भुजनगरमा, इन ठिकाने आए कि आत्मा पाए करार रहे उनकी सोबत में देखी सेवा अति निम। वितकमा लालदासजी महाराजको चौपाईलाई मैले उठान गरेर तपाईलाई सुनाए। अनि मैं इनकी सेवा गरौं वस्तु ग्रहण इनसे, सूत्रै त्यही हो। त्यसैले शोभाको पात्र बनाइदिनु भयो धनभाइलाई परमात्माले। उहाँले गर्नुभएको सेवा समर्पणको भावलाई बुझेर 55 नम्बरको चौपाईलाई मैले एकचोटि पाठ गरेँ अनि फेरि हामी अगाडि बढ्नेछौँ। दया आपण पर अति घणी परगट लीला गिधी घर तणे सेवा गिधी धनवाइयो लखी धणी सुवा साथ मालिधी अति घणी। अब दया हामी माथि बहुत गर्नुभयो। अब दयालाई गुण रूपमा लिने मेहर सागरमा जानुहोस्, प्रकरण 15 मा जानुहोस् न सागर ग्रन्थको। त्यहाँ मेहर सागर छ कि छैन? हो, त्यो मेहर कृपालाई कहाँ कहाँ कृपाको दर्शन हुन्छ। 125 पटक कृपा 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 भन्नुभयो उहाँले।
कहाँ कृपाको दर्शन हुन्छ। हो ती सबै कुरालाई गहिरो गरी बुझ्नुपर्छ। दया आपण पर अति घणी, प्रगट लीला किधी घर तणी, सेवा किधी धन बाह्य ओलखी धणी, शोभा साथ मलिधे अति घणी। मैले हजुरलाई 108 पटक यो चौपाईले पढै गर्नुहोस् भनेर भनेको छु। भन्ने काम मेरो अनि मान्ने काम तपाईको हो। अगाडि बढौँ 56 मा। साथ सौ हेत किधा अपार, साथ सौ सुन्दर साथजीहरूसँग हेत प्रेम किधा गर्नुभयो, अपार प्रेम गर्नुभयो। ओहो सुन्दर साथजी, सुन्दर साथ र सुन्दर साथको बीचमा प्रेम भएन भने प्रेम गर्ने चाहिँ कोसँग? मेरो प्रश्न। सुन्दर साथ र सुन्दर साथ बीच भेट हुँदाखेरि प्रेम भाव प्रदर्शन हुन सकेन भने प्रेमको पात्र बनाउने कसलाई? साथ सौ हेत किधा अपार, अपार प्रेम गर्नुभयो। किन अपार प्रेम गर्नुभयो भने नि त्यो वितकबाट पक्रिनु पर्छ क्या। उहाँलाई यस्तो लाग्थ्यो कि यी धामका साथीहरू हुन्, यो खेल हेर्ने उत्कण्ठा लिएर यहाँ संसारमा आएका छन्। यिनीहरूलाई थाहा छैन तर मलाई चाहिँ थाहा छ। मलाई थाहा छ, त्यसैले यिनीहरूको बिचल्लीमा यिनीहरूलाई म छोड्न सक्दिन भनेर प्रेम गर्नुभयो क्या उहाँले। उनीहरूलाई थाहा छैन बिचारा यिनीहरू मायाभित्र आएर बसेका छन् भनेर, तर मलाई त थाहा छ नि। अनि मैले त्यो जान्दा जान्दा उनीहरूलाई मायामा फस्न कसरी दिनु? एउटा प्रेम। वास्तवमा जीवहरूले पनि कस्तो खालको देखाएका छन् भने नि आफ्नो मालिक प्रति। मैले एउटा घटना हेरेँ फेसबुकमा। त्यो घटना देखे पछाडि प्राज्ञजी महाराजले भन्नुभएको एउटा चौपाईको खुब याद आयो मलाई कि जीव माया के ऐसे करे कयों देखे दृष्ट, वो भी उन पर यों करे हम तो ये ब्रह्म श्रेष्ठ। यसै सन्दर्भको एउटा चौपाई अर्को के पनि छ भन्दाखेरि नि, तो टुक टुक हो जाए फना सब अंग आशिक के, इन विध कई संसार में। याद आयो मलाई। इन विध कई संसार में धनी रञ्चक दिलासा दे, टुक टुक हो जाए फना सब अंग आशिक के भन्ने एउटा चौपाई किरन्तन ग्रन्थमा छ। पुराना किरन्तनमा गएर, पुराना किरन्तन भन्ने चाहिँ माफ गर्नु होला, किरन्तन ग्रन्थको आखरको बाणीमा गएर हेर्नुहोस्। इन विध कई संसार में धनी रञ्चक दिलासा दे, टुक टुक हो जाए फना सब अंग आशिक के भनेको छ क्या। संसारमा के छ अरे भने नि, मालिकले अलिकति उपकार गरेको छ भने मालिक प्रति सेवकले सबै अङ्गले समर्पित भएर उसको लागि टुक्रा टुक्रा हुन तयार छ, मर्न र मार्न तयार हुन्छ अरे क्या सेवक। संसारमा जीवहरूले पनि यहाँसम्मको सम्बन्धलाई पालन गरिरहेका छन् अरे। यसो भनिरहँदाखेरि मैले फेसबुकमा हेरेको कुरा चाहिँ के भन्छु भने, एउटा व्यक्तिलाई चितामाथि सुताइएको थियो अनि उसलाई अग्निको संस्कारको तयारी त्यहाँनिर हुँदै गर्दाखेरि एउटा कुकुर त्यो चितामाथि गएर बसिरहेको थियो। कुकुर क्या, कुकुर। अनि त्यहाँका मान्छेहरूले त्यो कुकुरलाई समात्दै त्यहाँबाट बाहिर निकाल्दै गरिरहेका थिए। फेरि कुदेर गएर त्यो चितामाथि त्यो कुकुर बसिरहेको थियो। हेर्नुहोस्, त्यहाँका मान्छेहरूले निकाल्दै पानीतिर फाल्दै थिए, त्यो कुकुर त्यहाँनिर गएर बसेको बसै थियो। अब हेर्नुहोस् त, त्यसले आफ्नो मालिकलाई कति वफादार भएर प्रेम गर्यो। जापानमा एउटा ह्याचिको भन्ने कुकुर थियो, त्यसले 9 वर्ष आफ्नो मालिकलाई रेलवे स्टेसनमा गएर पर्खेर बसेर अन्तिम सास उसले त्यहीँनिर फेरेर
त्यही मरौँ आफ्नो मालिकलाई प्रतीक्षा गरेर। तुच्छ भन्दा पनि तुच्छ जीवको एउटा उदाहरण यो। अनि सारस भन्ने पंक्षी यस्तो हुँदो रहेछ, त्यो पनि मैले सामान्य ज्ञानमा जीकेमा हेर्दै थिएँ कि आफ्नो जोडी मर्यो भने ऊ तुरुन्तै आफू गएर मर्छ अरे। सारस भन्ने पंक्षीमा त्यो विशेषता। प्राणनाथजीले भन्नुभयो त यो कुरालाई बाणीमा कि गिरत है आकाश से होत है पूर्जा पूर्जा भनेर। आकाशमा उडिरहेको छ भने पनि तल जमिनमा पछारेर आत्महत्या गरेर टुक्रा टुक्रा भएर मर्छन् अरे ती पंक्षीहरू। परेवाको पनि लगभग त्यस्तै धर्म हुन्छ। अब यो त पशु पंक्षीको कुरा गरेँ मैले। अब अलिकति प्रेमीको कुरा गरौँ न। संसारमा धेरैवटा कहानीहरू प्रसिद्ध छ। लैला मजनुको कहानी प्रसिद्ध छ, मुनामदनको कहानी प्रसिद्ध छ, रोमियो जुलियटको कहानी प्रसिद्ध छ। त यही कहानी मध्ये प्राणनाथजी महाराजले आफ्नै श्रीमुख बाणीले नामै लिदिनु भयो एउटा जोडी प्रेमीको। उहाँले शशी र पुन्नु भन्ने त नामै लिदिनु भयो त। प्रकाश गुजरातीमा आउँदैछ त, पछि आउनेछ यो कुरा। उहाँले के भन्नुभयो भने ससै शोभिक कहे मैं हाथों अपना मार पुन्नु की बधाई में देऊ कोट शिर उतार भन्ने चौपाई। शशी एउटा राजकुमारी, पुन्नु भनेको एउटा नोकर। यिनीहरूको बीचमा प्रेम भयो। अब नोकर त बिचारा के गर्न सक्दा, राजकुमारीसँग प्रेम गरेकोले जबरजस्ती गर्न त सक्दैन। तर राजकुमारी आफै फिदा भई अनि पुन्नुसँग ऊ बाँच्नै नसक्ने अवस्थामा पुगे। शशी भन्ने राजकुमारी नि। अनि उनीहरूलाई जबरजस्ती छुटाइयो। त्यो शशी पागल जस्तो भई जुन दिशातर्फ पुन्नु गएको थियो त्यो दिशातर्फ गएर त्यहाँको माटोलाई उसले चुम्न थाले, आफ्नो शिरमा लगाउन थाले। पागल जस्तो भएर त्यहाँनिर नाच्न थाले, त्यस्तो खालको। अनि के भन्दै रहेछन् त भन्दाखेरि उनी ससै शोभे यूं कहे मैं हाथों अपना मार पुन्नु की बधाई में देऊ कोट शिर उतार भन्दै रहेछन् उनी। भन्नुको मतलब कि यदि मलाई पुन्नुको खबर मात्रै कसैले दिन्छ भने नि उसलाई म मेरा करोडौं पटक शिरलाई काटेर उसलाई समर्पित गरिदिन्छु, म त्यहाँसम्म ऊ प्रति समर्पित हुन्छु भनेर भन्दै रहेछु पुन्नुले। अब आफ्नो प्रेमी प्रति भनिएन नि, आफ्नो प्रेमीको खबर सुनाउने वाला प्रति भनियो। त्यसको अर्थ आफ्नो प्रेमी प्रति चाहिँ उनी कति समर्पित रहेछन् अझै बढी भन्ने कुरा त यहाँ पनि छ नि त। प्राणनाथजी महाराज जस्तो उहाँले नाम लिदिनु भयो शशी र पुन्नुको, त्यो उनीहरू आफ्नो प्रेमलाई पक्का ढङ्गले निभाउने वाला पात्रतामा उहाँहरूलाई देख्नुभयो उहाँले। हो, मैले यो हेत भन्ने शब्दलाई ल्याएर यी तमाम कुराहरू गर्दैछु क्या सुन्दर साथी। साथसौँ हेत किदा अपार भन्ने यहाँले छ नि, यसलाई उठाएर मैले यो कुरा भन्दैछु। हेत प्रेम र सुन्दर साथसँग अपार प्रेम कहाँबाट आयो त्यसको पनि मैले उदाहरण दिएँ। यिनीहरू धामका सुन्दर साथहरू हुन्, धामवासी यिनीहरू हुन्, यिनीहरू परमधामवासी हुन्। तर यो संसारमा आएर खेल हेरिरहेका छन्, यिनीहरूलाई थाहा छैन, मलाई चाहिँ थाहा छ। अनि मैले जान्दा जान्दै यिनीहरूलाई त्यही हालतमा छोड्दिनु। यो भएर चाहिँ प्रेम हो क्या एक त। दोस्रो भनेको यो परदेशमा भेट भएको छ आफ्ना घरका सदस्यसँग, तब पनि प्रेम। स्वदेश र विदेशले धेरै फरक पार्छ, घर र माइती घरले पनि धेरै भावनामा फरक पार्छ सुन्दर साथी। माइती घर सबैको लागि प्रिय हुन्छ, प्यारो हुन्छ। अनि माइती घरमा अब गीतकारहरूले पनि लेखे, बसन्त नै बस्न खोज्छ यहाँ लोलाएर, यो मेरो प्राणभन्दा प्यारो माइती घर, माइती घर, माइती घर। एउटा फुल फुले यहाँ धरती जगमगाउँछ, एउटा बत्ती बले यहाँ जगत जगमगाउँछ।
सुख शान्ति मुस्काउँछ यहाँ सधैँभरि, लुकामारी खेल्छ जुन रातैभरि। यो मेरो प्राणभन्दा प्यारो माइती घर, माइती घर, माइती घर। आकाशलाई छोएको छ मेरो हिमालले, स्वर्गलाई गिज्याउँछ मेरो नेपालले। धेरै छ त यहाँ शब्दहरू। एउटा फूल फुल्यो भने धरती मगमगायो, एउटा बत्ती बल्यो भने जगत जगमगायो, किनभने त्यो माइती घरमा छ भनेर। माइती घरप्रति कति प्रेम। अलिकति नजिक माइत छ भने र नवविवाहिता हो भने अलिकति मिठो खानेकुरा आफूले पकाइयो भने पनि कुदेर माइतमा लगेर पुर्याइदिइहाल्ने। माइती घरसँग त्यस्तो प्रेम। हाम्रो पनि त माइती घर हो त परमधाम, खोइ त प्रेम गरेको परमधामसँग। अनि परमधामका सुन्दर साथहरू भनेका हाम्रो सबै माइती हुन्। अनि माइतीलाई खोइ त प्रेम गरेको। एउटा माइती घरको कुरा। अर्को, विदेशमा गएर आफ्नो स्वजनसँग भेट भयो भने पनि बढी प्रेमको सञ्चार हुन्छ हृदयमा। कुरो बुझ्नुभयो? जस्तो उदाहरण दिन्छु, तपाईहरू प्र्याक्टिकल हुनुहुन्छ। कतिपय यहाँ क्लासमा बस्ने अमेरिका, अस्ट्रेलिया, युरोप सबै डुलेर एकदम अनुभवी भएर बस्नुहुने पनि तपाईहरू हुनुहुन्छ नि कोही कोही। अनि जस्तो ल अब अमेरिका अस्ट्रेलियाको किन कुरा गर्नु, खाडीकै कुरा गरिदिन्छु म। कतार दुबईतिरको त्यहाँनिर गएर त्यहाँ बजारमा घुम्दै गरेको बखतमा चाहिँ कसैले आमा भनेको सुन्यो, ठेस लागेछ भुइँमा। आमा भन्यो। आमा त नेपालीले मात्रै भन्छ, अरूले भन्दैन। यसो हेर्दाखेरि नेपाली हो कि जस्तो देख्यो। आफू पनि सब्जी किन्न गइएको छ, ऊ पनि सब्जी किन्न आएको रहेछ। अनि नेपाली हो भनेर सोध्दा हो नि। ओहो, झ्याप्पै गएर गला मिलिहाल्छ नि उसले। अरू के सोध्छ हौ? के जातको, के थरको, कहाँको, पश्चिमको हो कि पूर्वको, मधेसी हो कि पहाडे हो कि, त्यो भन्दै भन्दैन गएर अङ्कमाल गरिहाल्छ उसले। ओहो, विदेशको ठाउँमा बसेर मैले स्वदेशको सम्बन्धीलाई भेटेँ भनेर। अब नेपालमै स्वदेशमै छ, अनि यहाँनिर बाहिर निस्किने बित्तिकै सबै नेपाली नै नेपाली भेटिन्छ ल यहाँनिर। अनि जसलाई पायो त्यसलाई गएर अङ्कमाल गर्न मिल्छ, या हात मिलाउन मिल्छ, या त सोध्न मिल्छ। त्यो प्रेम आउँछ? किन आउँथ्यो? आउँदैन त। विदेशमा आफ्नो स्वजनसँग भेट हुँदाखेरि चाहिँ उनीहरूको महत्त्व हेर्नुहोस् त कति छ। यो संसार पनि त विदेश हो। हवे बदेशणा म विदेशमा छु, मुने खिन वर्षा सौथाए। षट्युद्ध ग्रन्थमा सुन्नुभयो त विदेशको कुरा। विदेश पठाउनु भयो, विदेश त विदेशमा स्वजनको महत्त्व बढी हुन्छ। यो कुरा सत्य हो। साथ सो हेत गिधा पार, धन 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 बाइनो अवतार। धन बाइको यो अवतार छ, त्यो धन्य छ, धन्य छ, स्तुत्य छ। काहीँका लेहेर लागि संसार, त्यारे अडबडती राखी उभि राखी आधार। यो व्याख्या छ 56 नम्बरको चौपाई। मैले व्याख्यापट्टि जान चाहिन। 55 नम्बरको चौपाईलाई मैले दोहोऱ्याउँदै आजको प्रसङ्गलाई राखेँ। भोलि फेरि 56 नम्बरदेखि अगाडि बढ्छौँ र आज हामीले 55 नम्बरको एउटै मात्रै चौपाईको सेरोफेरोमा रहेर चर्चा गर्न सक्यौँ। यसमा पनि व्याख्या छ। दया आपण उपर अति घणी, प्रगट लीला किधि घर तणी। सेवा किधि धन वायो लखि धणी, शोभा साथमा लिधि अति घणी। शोभा साथमा लिधि अति घणी, सच्चिदानंद धाम धनी की।